आज हामी सिक्वेन्स एन्ड सिरिजको वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छौँ, जुन कि 2 र 3 मार्कमा सोधिने गर्छ र यो चाहिँ धेरै पटक आउने गर्छ। सो बिना केही देरीको जम सल्युसनतिर। सो कसरी यहाँ के भनेको छ क्वेसनमा भने, इफ जी इज द जियोमेट्रिक मीन, जी इज द जियोमेट्रिक मीन बिट्विन ए एन्ड बी, ए र बी लाई यो भने सपोज गरेर जियोमेट्रिक मीन मान्न सक्छौँ है। सपोज द्याट हामीलाई यो प्रुभ गर्नु भनेको छ भने अब यसलाई कसरी सल्भ गर्न सकिन्छ, धेरै नै इजी तरिका छ, धेरै इजी छ। सो यो तपाईले सल्भ गर्नको लागि सबभन्दा प्रथम हामीलाई यो फर्मुला जान्नुपर्ने हुन्छ जियोमेट्रिक मीनको। जियोमेट्रिक मीनको फर्मुला हुन्छ जस्तै कि जीएम भनेको डिनोट हुन्छ जियोमेट्रिक मीन। हामी डाइरेक्ट सल्युसनतिर जान्छौँ। सल्युसन लेखेर तपाईँ जियोमेट्रिक मीन लेखेर इज इक्वल टु तपाईले के लेख्न सक्नुहुन्छ भने यहाँ फर्मुला के हो हाम्रो, यो चाहिँ हाम्रो फर्मुला हो। सो यो चाहिँ हाम्रो फर्मुला हो, यो तपाईलाई याद नै गर्नुपर्ने हुन्छ। सो जियोमेट्रिक मीनको फर्मुला यो होला, यो हो रुट एबी र यसको अर्को फर्म हामी के लेख्न सक्छौँ भने यहाँ हेर्नुहोस् त जी स्क्वायर छ भने हामी यसलाई जी पनि जियोमेट्रिक मीन नमानेर जी पनि मान्न सक्छौँ। सो यसलाई के हुन्छ भने जियोमेट्रिक मीनको स्क्वायर भने हामी एबी पनि लेख्न सक्छौँ, चाहे यो लेखौँ चाहे यो रुटको स्क्वायर, किनकि यो स्क्वायर नै त्यो साइड जाँदा रुट एबी भएको, चाहे यो फर्म लेख्न सक्छ। हामीले यहाँ क्वेसनमा कुन फर्म चाहिएको छ हेर्नुहोस् त जी स्क्वायर। सो हामीलाई यो फर्मुला यहाँ काम लाग्ने हुन्छ, यो न कि यो फर्मुला काम लाग्ने हुन्छ। तर यो पनि धेरै कुनै क्वेसनहरुमा भ्यालु राखेको छ भने योले सजिलो हुन्छ गर्नको लागि। सो हामीले यो फर्मुलाको सहायताले गर्छौँ। सपोज हामीले डाइरेक्टै यो फेरि यहाँ सेमको टु सेम लेख्छौँ, हामी अरु केही लेख्दैन, जस्तै कि एलएचएस हामी लिन्छौँ इज इक्वल टु 1/जी स्क्वायर माइनस ए स्क्वायर प्लस 1/जी स्क्वायर प्लस बी स्क्वायर। सो यहाँ फेरि हामीले के गर्नु 1/ फेरि एबी छ भने हामीले यहाँ के सक्नुहुन्छ ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर हामीले गर्न सकिन्छ। होल त नि तर यसको किनकि स्क्वायर गरेको छ, सरी जीएम स्क्वायर भनेको एबी नै हुन्छ यहाँ एबी, किनकि हामीले यहाँ डाइरेक्ट स्क्वायर त यो साइड ल्याइसकेको छौँ नि, जी को स्क्वायर भनेको छ, जी को स्क्वायर नै त हाम्रो भ्यालु एबी हो नि त, प्लस फेरि 1/एबी प्लस बी स्क्वायर हामीले यसरी लेख्न लेख्न सकिन्छ। र फेरि 1/ हामीले यहाँ के कमन लिन सक्छौँ भने ए कमन लिएर बी माइनस ए गर्न सकिन्छ, फेरि प्लस 1/बी ए प्लस बी हामीले गर्न सक्छौँ। र फेरि इज इक्वल टु 1/, फेरि हामीले यहाँ हेर्नुहोस् त के भनेको छ भने बी माइनस ए छ र ए प्लस बी छ, हामीले यसलाई के गर्न सकिन्छ भने बी माइनस ए र ए प्लस बी छ। सो हामीले अब क्रस मल्टिप्लाई गर्न सकिन्छ यहाँ, जस्तै कि यो बी छ भने यसलाई बी माइनस ए बनाउनको लागि हामीलाई के गर्नुपर्ने हुन्छ भने यहाँ एक स्टेप अझै हुन्छ, जस्तै कि 1/ए बी माइनस ए कमन लिनको लागि हामीले के बनाउँछौँ दुईटै साइड सेम बनाउँछौँ, माइनस लिएर हामी बी अनि यहाँ बी माइनस ए गर्नुहुन्छ। हामीले यस्तो किन गरेको भने यो टर्मलाई मिलाउनको लागि गरेको हुन्। र यो जस्तै कि बी माइनस ए हुन्छ भने यहाँ साइन पोजिटिभको सट्टामा नेगेटिभ लेख्नुपर्ने हुन्छ। र फेरि हामीले नेक्स्ट स्टेपमा के गर्न सकिन्छ भने हामीले अब क्रस मल्टिप्लाई गरेर कमन लिन सक्छ, जस्तै कि यहाँ बी माइनस ए छँदैछ भने हामीले बी लेख्न सक्नुहुन्छ अनि माइनस ए क्रस मल्टिप्लाई गरेर अनि एबी बी माइनस ए हाम्रो हुन्छ। अब के हुन्छ भने हाम्रो बी माइनस ए बी माइनस 1 पर्छ, अब हाम्रो 1/एबी बच्छ र इज इक्वल टु एबी हाम्रो चाहिँ के को भ्यालु हो जीएम स्क्वायरको भ्यालु हो, हामीले यहाँ जी स्क्वायर लेख्न सकिन्छ। सो हामीले हेर्नुहोस् त हाम्रो यो प्रुभ गर्ने छ क्वेसनमा, यो हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ। र यसरी हामीले फेरि यहाँ लेख्न सक्नुहुन्छ कि आरएचएस इज इक्वल टु एलएचएस प्रुभ, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। र यस्तै केही क्वेसन छ जस्ट तपाईँले के गर्नु पर्दैन, फर्मुला रिमेम्बर गरेर कमन फ्याक्टरहरू लिएर डाइरेक्ट जानुहुन्छ भने जेनरल मेथडबाट सल्भ गर्न सक्नुहुन्छ। सो थ्याङ्क्स फर वाचिङ दिस।